हेलो नमस्ते एट्रेडमा लगइन गरिसकेपछि फर्स्टमा आउने जुन यो स्क्रिन छ यो स्क्रिनको बारेमा चर्चा गरेको थियौँ भने आज चाहिँ हामी यो एडभान्स अन्तर्गतको यो स्क्रिनको बारेमा चर्चा गर्छौँ। हामीले फर्स्टमा यो एट्रेड लगइन गरिसकेपछि आउने स्क्रिन चाहिँ योसँग रिलेटेड भिडियो चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा सबै कभर गरिसकेको छु। यसमा हुने चिजहरू के छन् र तिनीहरूले के काम गरिन्छ, कसरी युज गर्ने भन्ने कुराहरू मैले योभन्दा अघिल्लो भिडियोमा सबै कुरा मैले उल्लेख गरिसकेको छु। यो भिडियो चाहिँ तपाईँहरूले यो माथिपट्टि आई बटनमा आएको लिङ्कबाट गएर हेर्न सक्नुहुन्छ यदि हेर्नुभएको छैन भने आज चाहिँ हामी यो एट्रेडको यो एडभान्स इन्टरफेस छ त्यसमा के हुन्छ, कसरी चलाउने भन्ने विषयमा चर्चा गर्छौँ। आउनु सुरु गरौँ। त्यसको लागि चाहिँ हामी फर्स्टमा यो एडभान्स भन्ने जुन बटन छ यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि तपाईँहरू यो इन्टरफेसमा जानुहुन्छ। अब यो इन्टरफेसमा गइसकेपछि चाहिँ अब हामीले यसमा यो सबै कुराहरूलाई एक एक गरी हेर्छौँ। जस अन्तर्गत चाहिँ फर्स्टमा हामी यो माथिपट्टि रहेको जति पनि देखिएका आइकन मेनुहरू छ यिनीहरूको बारेमा चर्चा गर्छौँ फर्स्टमा, त्यसपछि अन्य कुराहरू हेर्छौँ। ओके, आउनु सुरु गरौँ। सबैभन्दा माथि यहाँनिर एट्रेड भनेर लेखेको छ। यो चाहिँ हाम्रो एट्रेड सफ्टवेयरको लोगो रहेको छ। त्यसपछि यहाँ वाच, मार्केट, अर्डर, क्लाइन्ट, चार्ट, एनालाइसिस, रिपोर्ट, अनाउन्समेन्ट्स भनेर यो जति पनि छ यो चाहिँ मेनु हो हाम्रो। यो मेनुकोमा म पछि आउँछु, यसलाई अहिले हामी छोडिदिन्छौँ। त्यसपछि यहाँ ड्यासबोर्ड भनेर रहेको छ र चाहिँ फुल स्क्रिन भनेर रहेको छ। अब म यहाँबाट अगाडि पहिला बढेँ। जस्तै यो फुल स्क्रिन भन्ने छ, यसले चाहिँ के गर्छ भने तपाईँको यो इन्टरफेसलाई यो पुरै स्क्रिनभरि आउने गरिदिन्छ। यसमा क्लिक गर्नुभयो भने सिधै तपाईँले यो फुल स्क्रिनमा नै यो इन्टरफेसलाई हेर्न सक्नुहुन्छ। अनि पहिलेको कन्डिसनमा जानको लागि तपाईँले किबोर्डमा स्केप की थिचेनी हुन्छ वा यहीँनिर यसैमा गएर रिस्टोरमा क्लिक गर्नुभयो भने पहिलाकै इन्टरफेसमा फर्किने हुन्छ। फुल स्क्रिनमा हटाउने र ल्याउने काम चाहिँ यसबाट गर्ने भयो। त्यसपछि यो भन्दा ठ्याक्कै यसको यतापट्टि देखिएको छ यो मार्केट अनि क्लोज भनेको छ। यो चाहिँ तपाईँले ट्रेडिङ आवर 11 बजेदेखि 3 बजेको समयमा खोल्नु भने चाहिँ यहाँ ओपन भनेर देखाइरहेको हुन्छ यो मार्केटलाई। भने अरू समयमा तपाईँले खोल्दाखेरि क्लोज भनेर देखाइरहेको हुन्छ। यो चाहिँ आज मैले शनिबारको दिन यो रेकर्डिङ गरेको हुँदाखेरि यहाँनिर चाहिँ क्लोज भनेर देखाइरहेको छ। त्यसपछि यतापट्टि तपाईँको युजर नेम देखाउँछ र यहाँनिर लगआउट भनेर देखाइरहेको हुन्छ। यदि तपाईँले लगआउट गर्नु पऱ्यो भने सिधै यहाँबाट लगआउट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ नेप्से र यतापट्टि ब्रोकर भनेर हुन्छ। यहाँनिर चाहिँ यदि नेप्सेले केही कुरा एनाउन्समेन्टहरू गरेको छ भने त्यो कुरा यहाँ देखिने हुन्छ। यहाँ क्लिक गरेपछि देखिन्छ। अहिले यहाँ 0 भनेर आइरहेको छ, यसको अर्थ चाहिँ यहाँ केही पनि आएको छैन भन्ने हुन्छ। त्यस्तै ब्रोकरले तपाईँको ब्रोकरले केही एनाउन्समेन्टहरू गरेको छ भने यहाँनिर आउने हुन्छ। त्यो कुरा चाहिँ यहाँबाट देखिन्छ। यसमा नि 0 छ, केही पनि नभएको भएर आएन। त्यसपछि यसको साइडमा जुन यो छ यो गियरको आइकन देखिन्छ, यसमा चाहिँ के हुन्छ भने यसमा क्लिक गर्नुभयो भने यहाँ दुईवटा अप्सन हुन्छ। एउटा थिम्स भनेर हुन्छ र एउटा चाहिँ टिकर साइज भन्ने हुन्छ। अब यो थिम्स भनेको चाहिँ के भनेदेखि तपाईँले यो जुन देखिरहेको इन्टरफेस छ, जस्तै यो इन्टरफेसमा चाहिँ ब्लू ब्याकग्राउन्डमा त्यस्तै यो ठाउँमा ब्ल्याक ब्याकग्राउन्डहरू, व्हाइट ब्याकग्राउन्डहरू रहेको देखिन्छ। यो ब्याकग्राउन्डको कलर चेन्ज गर्नको लागि तपाईँले यो थिम्समा क्लिक गर्नुभयो भने यहाँ 3वटा ब्याकग्राउन्ड देखिन्छ, एउटा ब्ल्याक, ब्लू र व्हाइट। अहिले हामी ब्लूमा भएको भएर ब्याकग्राउन्ड ब्लू देखिरहेको छौँ। यदि तपाईँलाई ब्ल्याक ठिक लाग्छ भने ब्ल्याकमा क्लिक गरिदिनुहोस्, यसले फुल ब्ल्याकमा लैजान्छ। त्यसै गरी यही गियर आइकनमा क्लिक गरेर यहाँ थिम्समा गएर तपाईँले यहाँ व्हाइटमा क्लिक गर्नुभयो भने यसले व्हाइटमा लाने काम गर्छ। अब तपाईँलाई कुनमा बसेर इन्टरफेसमा काम गर्न अलिक सहज लाग्छ त्यो यहाँबाट चुज गर्नु होला। मलाई चाहिँ ब्लूमा ठिक लागेको हुनाले मैले ब्लूमा गर्ने गरिरहेको छु। त्यसपछि अर्को यो टिकर साइज भनेर छ। यो टिकर साइज भनेको चाहिँ यो जुन देखिरहेको बक्स छ यहाँनिर यो ब्ल्याक स्क्रिन ब्याकग्राउन्डमा ब्ल्याक भएको र अगाडिपट्टि व्हाइट र ग्रिन टेक्स्ट भएको जुन छ, यसलाई चाहिँ हाम्रो यो टिकर बक्स भनेर भन्छौँ। यो भनेको चाहिँ तपाईँको लाइभ मार्केटमा सेयरको कारोबार हुँदाखेरि हरेक सेकेन्डमा वा हरेक मिनटभित्रमा जति पनि स्टकहरूको कारोबार हुन्छ ती कारोबारहरू चाहिँ कति रुपियाँमा कति किता सेयर चाहिँ किनबेच भयो भनेर तपाईँको सेकेन्डको यसले चाहिँ इन्फर्मेसन यहाँ देखाउने काम गर्छ। यो चाहिँ लाइभ मार्केटमा हेर्नुपर्छ। ट्रेडिङ आवरमा हेर्दाखेरि चाहिँ एकदम फास्टमा चेन्ज भइरहेको देखिन्छ। यसलाई चाहिँ टिकर बक्स भनेर भन्छौँ। यो टिकर बक्समा चाहिँ तपाईँले जस्तै यहाँ हेर्न सक्नुहुन्छ कति बजेको समयमा, जस्तै यो चाहिँ हिजो शुक्रबारको दिनको 2:59 समयतिरको देखाएको छ। यो स्टक चाहिँ यति रुपियाँमा कारोबार भयो भनेर हरेकको यहाँ छुट्टा छुट्टै यसरी देखाउँदै जान्छ। तल सर्दै जान्छ।
यो लाइभ मार्केटमा हुँदाखेरि चाहिँ हो यो टिकरको साइज चाहिँ यहाँबाट तपाईँले कत्रो राख्ने, नर्मल राख्ने कि लार्ज। जस्तै अहिले चाहिँ नर्मलमा हो, अब तपाईँले लार्जमा क्लिक गर्नुभयो भने यसको साइज अलिक ठुलो देखिने हुन्छ। अब तपाईँले आफ्नो आवश्यकता अनुसार यसलाई सानो ठुलो गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई नर्मलमै लगेँ। त्यसपछि त्योभन्दा यतापट्टि चाहिँ क्वेसन मार्क छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ यो चाहिँ तपाईँलाई हेल्प हो। हेल्प भनेको चाहिँ यो एट्रेडलाई कसरी चलाउन सकिन्छ भनेर यहाँनिर चाहिँ तपाईँले यो एउटा पिडिएफ फाइल पाउनुहुन्छ। यो तपाईँले सब पढ्न सक्नुहुन्छ, आफैले पनि हेरेर पढ्न सक्नुहुन्छ। त्यसको लागि हो यो चाहिँ। यति कुरा चाहिँ मैले यहाँ भएको जुन यो आइकनहरू छ यतिको जानकारी गराएँ। आइरहेको छ अहिले मैले भने जुन टिकर बक्स भनेर, यो टिकर बक्समा चाहिँ नेप्सेको टर्नओभरहरू, भोल्युमहरू, ट्रेड्सहरू कति भयो, अनि मार्केट कन्ट्रिब्युसन कति भयो भन्ने कुरा सबै इन्फर्मेसन चाहिँ यो टिकर बक्समा देखाउँछ। यो टिकर बक्सबाट चाहिँ तपाईँले यो इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको विशेष गरी लाइभ मार्केटमा हेर्ने भने चेन्ज भइरहेको देखिन सकिन्छ। लाइभ मार्केटमा चाहिँ अहिले चाहिँ क्लोज भएको हुनाले यो चेन्ज देखिँदैन, जस्तो छ त्यस्तै देखिन्छ। अब यो टिकर बक्स पछि योभन्दा तलपट्टि रहेको छ यो वाच लिस्टको कुरो छ। यसमा वाच लिस्टमा चाहिँ के हुन्छ भने तपाईँले कुनै एउटा स्पेसिफिक स्टकको चाहिँ वाच लिस्टमा हेर्नु पऱ्यो, डिटेल हेर्नु पऱ्यो भने यहाँनिर तपाईँले त्यो स्टकको नाम दिन सक्नुहुन्छ। जस्तै मैले एउटा कुनै उदाहरणको लागि एउटा स्टकको नाम राखौँ, बिएचएल भनेर राखेँ मैले। सपोज यो बिएचएल भनेर यसरी चुज गरेँ भने अब बिएचएल स्टकको चाहिँ यहाँ डिटेल देखाउँछ, कम्पनी नेम, लास्ट ट्रेड प्राइस, क्वान्टिटी, त्यस्तै कति रुपियाँले चेन्ज भयो, कति पर्सेन्ट चेन्ज भयो लगायतको सब इन्फर्मेसन चाहिँ यहाँ देखाउँछ। त्यो दिनको लो हाई कति भयो भन्ने कुरा सबै यहाँ देखाउँछ। अनि तपाईँले यो स्टकको यो जुन नाम छ यहाँ गएर यसरी क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईँले सिधै बाई सेलमा जान सक्नुहुन्छ, लगायत अन्य इन्फर्मेसनमा छिर्न सक्नुहुन्छ यहाँबाट। त्यसपछि यो सीमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँ छान्नुभएको कुरालाई यसले क्लियर गरिदिने काम गर्छ, यहाँबाट हटाइदिने काम गर्छ। भने यतापट्टि कस्टममा पनि हाइलाइट हुन्छ। भने कस्टममा चाहिँ यो डिफल्ट वाच लिस्ट भन्ने हुन्छ, तपाईँले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। जस्तै डिफल्ट वाच लिस्टमा अहिले मैले यहाँ 2वटा राखेको रहेछ भने यसैमा तपाईँले थप्नु पऱ्यो भने चाहिँ यहाँ प्लसमा यहाँनिर प्लस साइन देखिन्छ, यसमा गएर क्लिक गर्नुहोस्। त्यसपछि कुन स्टक राख्ने हो, जस्तै मैले एकेपिएल भनेर चुज गरेँ र एडमा क्लिक गरेँ। एकेपिएल अलरेडी रहेछ, त्यही भएर अलरेडी एक्जिस्ट भने अरू कुनै राखौँ। जस्तै मैले यो राखेँ एआइएल भन्ने, एआइएललाई चुज गरेँ र यहाँनिर एड गरेँ। यहाँ एड गर्ने बित्तिकै सक्सेसफुल बन्यो भने यहाँनिर चाहिँ एआइएल एड भएको देखिन्छ। यहाँबाट यसरी तपाईँले एड गर्न सक्नुहुन्छ। यो चाहिँ डिफल्ट वाचमा भयो भने यहाँ क्लिक गर्नुभयो भने अन्य वाच पनि लिस्ट पनि देखाउँछ। तपाईँले आफैले आफ्नो वाच लिस्ट बनाउनु पऱ्यो भने चाहिँ यहाँ एडिटमा गएर क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो वाच लिस्टको नाम राख्नुहोस्। जस्तै मैले एउटा राखेँ, मैले 2 बाई भन्ने एउटा नाम राखेँ र यसलाई एड गरेँ र यसलाई एडमा क्लिक गरिदिएँ। अब यो गरेर मैले यसलाई क्लोज गरेँ र क्लोज गरेँ। अब यो गरेपछि के हुन्छ भने हाम्रो यहाँनिर एउटा वाच लिस्टको नाम बस्छ 2 बाई भन्ने, यसमा क्लिक गर्छौँ। अब यो 2 बाई भन्नेमा मैले क्लिक गरिसकेपछि यहाँनिर चाहिँ अब आफूले के स्टकहरूलाई चाहिँ यहाँ राख्ने हो त्यो चाहिँ यहाँ फेरि प्लसमा गएर क्लिक गर्ने यसरी। त्यसपछि यहाँबाट तपाईँले कम्पनीको नाम दिन सक्नुहुन्छ। जस्तै मैले उदाहरणको लागि जेपिपिएल भनेर राखेँ। त्यसपछि ओके, त्यसपछि मैले यसलाई चुज गरेँ र एड गरेँ, यहाँनिर एड भयो। त्यसै गरी यसरी नै यहाँ क्लोजमा क्लिक गरौँ, फेरि जाउँ। जस्तै मैले अर्को राखेँ केबिएल भनेर राखेँ र यहाँ चुज गरेर एड गरेँ र क्लोज, यसलाई पनि क्लोज गरेँ र यहाँ क्लोज गरेँ। अब तपाईँले यहाँनिर 2 बाई भन्ने तपाईँले वाच लिस्ट जुन नाम राख्नुभएको छ त्यस अन्तर्गत के स्टक चाहिँ यहाँनिर राख्नुभएको छ त्यो स्टकको सब डिटेल यहाँ देख्न सक्नुहुन्छ। भने यो स्टकलाई यहीँ क्लिक गरेर यसको तपाईँको मार्केट डेप्थमा, अझ यो लाइभ मार्केटमा चाहिँ मार्केट डेप्थ पनि हेर्न सक्नुहुन्छ। कति क्वान्टिटी बाईमा छ, कति क्वान्टिटी सेलमा छ भन्ने कुरा यहाँबाट सिधै हेर्न सक्नुहुन्छ। भने यसैमा तपाईँले यो बक्समा क्लिक भयो भने यी अप्सनहरूमा पनि जान सक्नुहुन्छ, बाई सेलको अप्सनहरूमा पनि जान सक्नुहुन्छ। यहाँबाट तपाईँले आफूले बाई गर्ने सेलहरूलाई बाई गर्ने स्टकहरूलाई यसरी वाच लिस्टको 2 बाई भनेर राख्नुहुन्छ भने सेल गर्नेको लागि 2 सेल भनेर त्यसरी नै वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यो काम यहाँबाट गर्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको चाहिँ यो सेक्टर भनेर छ। तपाईँले यो सेक्टरको यो चेकबक्स यो रेडियो बटनमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ जस्तै अब मैले यो रेडियो बटनमा सेक्टरमा क्लिक गर्ने बित्तिकै यहाँ कमर्सियल ब्याङ्क भन्ने हाइलाइट छ। जति पनि कमर्सियल ब्याङ्कको स्टकहरू हुन्छ अर्थात् स्क्रिप्टहरू हुन्छ तिनीहरू सबै चाहिँ यहाँ लिस्टिङ हुन्छ, तिनीहरूको सब डिटेल यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै हामीले यहाँ हेर्न सक्नुहुन्छ जस्तै यहाँनिर हामी देख्न सक्छौँ
अन्य सेक्टरमा यहाँ क्लिक गरेपछि तपाईँले अन्य सेक्टर देख्न सक्नुहुन्छ। जस्तै डेभलपमेन्ट ब्याङ्कमा क्लिक गर्नुभयो भने जति पनि डेभलपमेन्ट ब्याङ्क छ ती सबैको यहाँ डिटेल हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अरू फाइनेन्स, होटल, हाइड्रो पावर लगायत जति पनि अरू सेक्टरहरू छ त्यो सेक्टरहरू चाहिँ यहाँ क्लिक गरेपछि ती सेक्टरहरूको मात्रै स्टकहरू तपाईँले यहाँबाट वाच लिस्टमा वाच गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को चाहिँ यहाँ सिस्टम भनेर छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ अब तपाईँले यहाँनिर चाहिँ फुल यो सिस्टममा हाम्रो नेप्सेको सिस्टममा जति पनि हुन्छ ती सबै कुरालाई एकैचोटि हेर्न सक्नुहुन्छ। जस्तै फुल वाच इक्विटी भनेको छ यो स्टकहरू चाहिँ जति पनि स्टकहरू छ अर्थात् सबै सेक्टरको स्टकहरू जति पनि छ त्यो सबै यसबाट हेर्न सक्नुहुन्छ। म्युचुअल फन्ड हेर्नु पऱ्यो भने यहाँनिर फुल वाच म्युचुअल फन्डमा क्लिक गर्नुभयो भने यसले म्युचुअल फन्डको मात्रै देखाउँछ। यसरी नै तपाईँले अरू यी अप्सनहरूलाई जस्तै टप 10 गेनर, टप 10 लुजर, टर्नओभर, सेयर भोल्युम यिनीहरू चाहिँ यहाँबाट क्लिक गरेर तपाईँले आफैले हेर्न सक्नुहुन्छ। त्यसपछि यतापट्टि चाहिँ तपाईँको यो पोर्टफोलियो भन्ने छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको पोर्टफोलियोमा भएको जति पनि स्टकहरू हुन्छ ती स्टकहरूको चाहिँ कन्डिसन के छ तिनीहरूको यो सबै कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ। यति कुरा चाहिँ तपाईँले यो ड्यासबोर्डबाट यो स्क्रिनबाट हेर्न सक्नुहुन्छ। ओके, मैले भिडियो धेरै लामो हुने भएकोले आजलाई यतिमै एन्डिङ गरेँ। अब आउने भिडियोहरूमा चाहिँ मैले यो जुन मेनुहरू छ र यो मेनु अन्तर्गतका जति पनि यी अप्सनहरू छ यी हरेक अप्सनको बारेमा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराउनेछु। भने मेन कुरो हामीले यसमा बाइङ र सेलिङ कसरी गर्ने, कोल्याट्रल लोड कसरी गर्ने लगायतको कुराहरू सिक्नेछौँ। ओके, यतिन्जेलसम्म तपाईँहरूले टाइम दिएर हेर्नुभयो त्यसको लागि धन्यवाद। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक गरिदिनुहोस्, साथीहरूमा सेयर गरिदिनुहोस् र केही त्यस्तो क्वेरी छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। म सकेसम्म तपाईँहरूको कमेन्टलाई छिटो रिप्लाई गर्ने कोसिस गर्नेछु। ओके, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। थ्याङ्क यू।